हंसराज हुलासचन्द एन्ड कम्पनी लिमिटेडबाट भित्रिने बजाज बाइक्सहरूले आफ्नो केही न केही प्राइस अपडेट गरिसकेको छ। त्यसैले आजको यस भिडियोमा हामी बजाजले कुन बाइकमा कति प्राइस अपडेट गर्यो र इएमआईमा लिँदा प्रत्येक बजाज बाइकलाई कति प्राइस पर्छ भनेर राम्रो चर्चा गर्नेछौँ। सुरु गरौँ बजाजको सबैभन्दा सस्तो बाइक बजाज प्लाटिना 100 ES बाट। एक्सलेन्ट माइलेज तर ड्रम ब्रेक्स भएको 100cc को BS4 इन्जिन प्रोभाइड गरिएको बजाज प्लाटिना 100 ES लाई अहिले 2000 रुपैयाँ बढेर अहिले नेपाली मार्केटमा 2,18,900 रुपैयाँ पर्दछ। 50% डाउन पेमेन्ट गरेर इएमआईमा लिँदा यो बाइकलाई 1,09,450 रुपैयाँ पर्छ भने प्रत्येक महिना इएमआई 24 महिनासम्म 5,051 रुपैयाँको मन्थली इएमआई पर्न जान्छ। बजाजको डिस्कभर सिरिजको कुरा गर्नु पर्दा डिस्कभर सिरिजमा अहिले बजाजसँग बजाज डिस्कभर 125 र बजाज डिस्कभर 125 ST गरेर दुईवटा बाइक अभाइलेबल छन्। डिस्कभर 125 मा पनि 2000 रुपैयाँ नै बढेर अहिले नेपाली मार्केटमा 2,56,900 रुपैयाँ पर्दछ। बजाज डिस्कभर 125 ST मा पनि 2000 रुपैयाँ बढेर 2,58,900 पर्दछ। 1,30,000 इनिशियल डाउन पेमेन्ट गर्ने हो भने प्रत्येक महिना यस बाइकको इएमआई 6,000 रुपैयाँ 24 महिनासम्म पर्न जान्छ। मस्कुलर डिजाइन र रिफाइन परफर्मेन्सले गर्दा बजाजको एन सिरिज अहिले नेपाली मार्केटमा सबैभन्दा पपुलर बाइक जस्तो नै भएको छ। एन सिरिजमा अहिले N125, N150, N160 र N250 गरेर 4वटा अप्सन अभाइलेबल छन्। बजाज पल्सर N125 लाई अहिले 3,03,900 रुपैयाँ पर्दछ भने 1,92,000 इनिशियल पेमेन्ट गर्दा प्रत्येक महिना 7,000 रुपैयाँ 24 महिनासम्म इएमआई पर्न जान्छ। त्यस्तै बजाज पल्सर N150 अहिले 10,000 रुपैयाँ बढेर अहिले नेपाली मार्केटमा 3,76,900 रुपैयाँ पर्न जान्छ। 1,88,000 रुपैयाँ इनिशियल डाउन पेमेन्ट गर्दा यस बाइकलाई 8,700 रुपैयाँ प्रत्येक महिना 24 महिनासम्म इएमआई पर्न जान्छ। बजाज पल्सर N160 12,000 रुपैयाँ बढेर अहिले नेपाली मार्केटमा 4,06,900 ड्युल एबीएस लाई र 4,19,900 USD भेरिएन्टलाई पर्दछ। त्यस्तै 2,04,000 रुपैयाँ इनिशियल डाउन पेमेन्ट गर्दा 9,400 रुपैयाँ प्रत्येक महिना 24 महिनासम्म इएमआई पर्न जान्छ। बजाजको एकमात्र पर्फर्मेन्स ओरिएन्टेड र मोडुलर डिजाइन भएको पल्सर N250 11,000 रुपैयाँ बढेर अहिले नेपाली मार्केटमा 5,09,000 रुपैयाँ पर्दछ। 2,50,000 इनिशियल डाउन पेमेन्ट गर्दा 11,500 रुपैयाँ प्रत्येक महिना यस बाइकको इएमआई पर्न जान्छ 24 महिनासम्म। अब कुरा गरौँ बजाजको लेजेन्डरी सिरिज NS सिरिजको बारेमा। NS सिरिजमा NS125, NS160, NS200 र NS400Z गरेर 4वटा भेरिएन्ट नेपाली मार्केटमा अभाइलेबल छन्। बजाज पल्सर NS125 लाई अहिले नेपाली मार्केटमा 3,29,900 रुपैयाँ पर्दछ। 1,65,000 इनिशियल डाउन पेमेन्ट गर्ने हो भने यस बाइकको मन्थली इएमआई 7,600 रुपैयाँ 24 महिनासम्म पर्न जान्छ। त्यस्तै बजाज पल्सर NS160 लाई अहिले नेपाली मार्केटमा 7,000 रुपैयाँ बढेर 3,92,900 पर्दछ। 1,97,000 इनिशियल डाउन पेमेन्ट गर्दा यस बाइकको मन्थली इएमआई भनेको चाहिँ 9,000 रुपैयाँ 24 महिनासम्म पर्न जान्छ। त्यस्तै बजाज पल्सर NS200 अहिले नेपाली मार्केटमा 12,000 रुपैयाँ बढेर 4,51,900 रुपैयाँ पर्दछ। 2,26,000 इनिशियल डाउन पेमेन्ट गर्दा 10,500 रुपैयाँ यस बाइकको मन्थली इएमआई पर्न जान्छ। बजाज पल्सर NS400Z पनि अहिले नेपाली मार्केटमा 10,000 रुपैयाँ बढेर 5,76,900 रुपैयाँ पर्न जान्छ। 2,88,000 रुपैयाँ इनिशियल डाउन पेमेन्ट गर्दा यस बाइकको मन्थली इएमआई 13,311 रुपैयाँ पर्न जाने कम्पनीले बताएको छ। बजाजको नर्मल सिरिज बजाज पल्सर सिरिजमा अहिले पल्सर 125, पल्सर 150, पल्सर 220F र एभेन्जर 220 क्रुज गरेर जम्मा 4वटा भेरिएन्टहरू अभाइलेबल छन्। बजाज पल्सर 125 मा 4,000 रुपैयाँ बढेर अहिले नेपाली मार्केटमा 2,72,900 रुपैयाँ पर्दछ भने इएमआईमा लिँदा इनिशियल पेमेन्ट 1,36,000 रुपैयाँ गर्नुपर्छ र यस बाइकको मन्थली इएमआई भनेको 6,300 रुपैयाँ पर्न जान्छ। त्यस्तै बजाज पल्सर 150 अहिले नेपाली मार्केटमा 40,000 रुपैयाँ बढेर 3,55,900 पर्दछ। 40,000 बढ्नुको कारण चाहिँ यस बाइकमा सिंगल च्यानल एबीएस चाहिँ इन्ट्रोड्युस गरिएको छ र इन्जिन पनि BS6 कम्प्लाइन्टमा अपग्रेड गरिएको छ। त्यसैले यस बाइकको न्यू भेरिएन्टलाई चाहिँ 40,000 रुपैयाँ थप हाल्नु पर्नेछ। त्यस्तै पुरानो भेरिएन्टको बजाज पल्सर 150 BS4 लाई अहिले
नेपाली मार्केटमा 3,38,900 रुपियाँ पर्दछ र स्ट्यान्डर्ड भेरिएन्टलाई 3,19,900 पर्दछ। 1,78,000 इनिसियल डाउन पेमेन्ट गर्दा मन्थली इएमआई यस बाइकको 8,200 रुपियाँ पर्न जान्छ। बजाज पल्सर 220F अहिले नेपाली मार्केटमा 22,000 रुपियाँ बढेर 4,39,900 रुपियाँ पर्दछ। 22,000 बढ्नुमा यस बाइकमा बेसिस कम्प्लाइन्ट इन्जिन अपग्रेड भएकाले हो तथा नयाँ ग्राफिक्सहरू पनि यस बाइकमा इन्ट्रोड्युस गरिएको छ। 2,20,000 इनिसियली डाउन पेमेन्ट गर्दा यस बाइकको पर्न जाने मन्थली इएमआई भनेको 10,150 रुपियाँ हो। बजाज एभेन्जर 220 क्रुजलाई अहिले नेपाली मार्केटमा 2,000 रुपियाँ बढेर 4,32,900 पर्दछ भने बजाज एभेन्जर स्ट्रिटलाई चाहिँ 3,89,900 पर्दछ। 2,16,000 इनिसियल डाउन पेमेन्ट गर्दा यस बाइकको मन्थली इएमआई 10,000 रुपियाँ पर्न जान्छ। बजाजको डोमिनार सिरिजमा डोमिनार 400 र डोमिनार 250 गरेर दुईवटा बाइक अहिले नेपाली मार्केटमा अभाइलेबल छन्। डोमिनार 250 लाई अहिले नेपाली मार्केटमा 5,59,900 पर्दछ। त्यस्तै इएमआईमा लिख्दा यस बाइकलाई 2,80,000 रुपियाँ डाउन पेमेन्ट गर्दा प्रत्येक महिना 13,000 रुपियाँ चाहिँ इएमआई पर्न जान्छ। बजाज डोमिनार 400 लाई अहिले नेपाली मार्केटमा 20,000 रुपियाँ बढेर 6,34,900 रुपियाँ पर्दछ। त्यस्तै इएमआईमा लिँदा 50% इनिसियल डाउन पेमेन्ट 3,17,500 गर्दा अहिले मन्थली इएमआई भनेको चाहिँ 14,700 रुपियाँ पर्न जान्छ। समय समयमा बजाजको अफर अनुसार इएमआई प्राइस चेन्ज हुने हुन्छ। त्यस्तै बजाजको अहिले चलिरहेको अफर भनेको न्यू खोज्नेलाई झ्याम्मै अफर हो। झ्याम्मै क्याश डिस्काउन्ट तथा 0% सर्भिस चार्ज, इजी फाइनेन्स, 2 वर्षको कर फ्री जस्ता अफरहरू अहिले बजाजको चलिरहेको छ। सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ट्राफिक नियमको पालना गरौँ। राइड सेफ, राइड हार्ड।